स्वागत छ तपाईहरुलाई कृषि खबर देवानगञ्जमा यति बेला हामी देवानगञ्ज गाउँपालिकाको वडा नम्बर 6 मा आइपुगेको छु तपाईहरु प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कि कहिले यो खेतमा लगाएको थियो लमसम 10 कट्ठा जति खेतमा यो बाढी बेमौसमी बाढीको कारणले गर्दा कहिलेमा पानी छिर्यो जसको कारणले गर्दा सम्पूर्ण कहिले सुकेको तपाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र तपाईहरुलाई म एकजना किसानसँग परिचय गर्न चाहन्छु उहाँले कति वास्तवमा कति कहिले खेती लगाएको थियो र यो यो बाढी कति वर्षपछि आएको छ भने म उहाँसँग परिचय गर्न चाहन्छु हस नाम हमर नाम कोसलिया चौधरी घर देवानगंज गाउँपालिका छ कति कोबी लगाने रे देखै छै सब कोबी एकदम सुख गेल यै अभी त लगभग 5-7 कट्ठा लगेलिए पूरा फुट गेल रहै जे अभी दित एक दि हटिया से पूरा निकलतिए त रही बाढ़ी कारण से सब चल गेलै आब किसान अखन एकदम तवा ताही से एकदम चिंतित में से एक बड़ा रहती है तो आत्महत्या कर लेती है। हाँ सही बात है कनिष ताई तो अखनी पूरा एकदम अथिये में भय गल छे जे वही पूरे पूरे देश में भय गल छे जे लोग ओकरो ओकरो भय से ओकरो भय से ना के देख के चित बुझा रहल छे। हां चित बुझा रहल छे एक तो धान चल गेले एक तो गरु माल के भी तकलीफ हेते आदमी के से भी तकलीफ छे जे 6 महीना साल भर खैरा उरी 6 महीना खैमा करेला तखनी 10 बीघा 15 बीघा लोग के सुख गेले कोबी सुख गेले सब चीजे सुख गेले कहबे ती बाढ़ी कारण से ल हस्त धन्यवाद प्रत्येक रूप में तपाईहरु देख्नुहुन्छ यो बाली में टन्नै करेला लागेको थियो र यो यो बाढीको कारणले सुकेर एकदम जर्जर अवस्थामा पुगेको छ यसपाली कुनै यस्तो किसान छैन कि उसको यो बेमौसमी बाढीको कारणले गर्दा क्षति भएको छैन यति बेलामा देवानगंज गाउँपालिकाको र बर्जु गाउँपालिकाको बोर्डरमा आइसकेको छु यो यतातिर चारैतिर र तरकारी नै तरकारी र कोली सखा भएर गएछ र कोली मरेर गएको कारणले गर्दा अहिले के गर्छ किसानले पीडामा अहिले दुख पीडामा यो बाख्रालाई छोडिदिएछ बाख्रा चरण भइरहेछ तपाईँले प्रत्यक्ष रूपमा हेर्दै कोबीको बिहान र बाढीमा सब खतम भए गेल ए अब फेर गिरबै छ नै गिराल त पर्तै एकरे छ खेत की दर बीघा देने छ बीघा बहुते महग देने 50,000 बीघा माली सब गिरहते सब का राजी है छे रे की ए गिरा तबरी त कम कर दिया पड़ले तो पर हेर्दै हुनुहुन्छ यो जुन काकरा लागेको थियो यो यो किसानहरुले जुन लगाएको छ सबै लीजमा लागेको लिएर गरेको छ आफ्नो भएको भए केही थिएन लीजमा गरेको कारणले गर्दा त अब जग्गा धनीले सायद मान्दैन होला कस्तो अवस्था छ किसानको एकपल्ट सबैलाई सबैसँग म विनती गर्न चाहन्छु कि एकपल्ट किसान किसानले सबै समक्ष पुग्छ कुनै न कुनै रूपमा अन्न उत्पादन गर्छ एक छाक सबैले मजाले हामीले खान पाउँछौँ तर किसानको बारेमा एकपल्ट सोचिन जरुरी छ सायद यस्तो कुनै किसान छैन कि उसको क्षति भएको छैन हरेक किसानको केही न केही क्षति भएको छ जसले जति गरेको छ उसको त्यति क्षति भएको छ तपाईँ हेर्दै हुनुहुन्छ धान यस्तो अवस्थामा पुगिसकेको छ यो यो धान हुने अवस्थामा छैन यो पुरै खक्री भइसकेको छ किनभने यसमा पानी पसेर खतम भइसकेको छ र यो यो धानको बालाभित्र एउटै पनि दाना छैन सबै खक्री भएर शून्य अवस्थामा छ यी पुरै क्षति भयो यो पुरै क्षति भएको देखिन्छ जुन तपाईँहरू हेर्दै हुनुहुन्छ यो यो सिधा भएको बाला जुन धानको बालामा दाना यो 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 अलिकति अलिकति यस्तो यस्तो निउरेको भएको योमा अलिकति दाना लागेको छ तर यो चोट ठाडो भएको धानमा एउटै पनि दाना लागेको छैन तपाईँहरू प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ यो यो देवानगंज गाउँपालिकामा कति न कति यस्ता क्षति भएको देखिन्छ र अरू कति न कति धानको तपाईँहरूलाई यस्तै प्लटमा म तपाईँसँग लिएर जान चाहन्छु र म एकजना किसानले लगाएको धान बालीमा कति क्षेत्रफलमा यस्तो अवस्था छ भने उहाँलाई नामसहित परिचय गराउन चाहन्छु हजुरको नाम मेरो नाम रमेश कुमार मेहता घर दमानगंज गाउँपालिका वार्ड नम्बर 6
मेरो व्यक्तिगत रूपमा मेरो 5-6 बिघा जति धान खेती लागेको छ र यसमा यस्तै छ मतलब भर्खर के अरे धान फुटेको थियो र फुल लागेको थियो र पानीले यसो धानमा मतलब भर छाती यति भरि पानी थियो पुरै धानलाई सुताइदियो छ अनि एउटा पनि यसमा फल लागेको छैन यो लाग्न पनि सक्दैन यसमा कस्तो तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्येक रूपमा अहिले पनि खेतमा पानी जमेको छ र धान सबै सुतेर लडेर बडाङ बुडुङ अवस्थामा छ यो जर्जर अवस्थामा छ म सम्बन्धित सबै निकायसँग ध्यान आकर्षण गराउन चाहन्छु कि यो खबर हाम्रो कृषि मन्त्री समक्ष जाओस् के भन्छ अरे हाम्रो प्रदेश मन्त्री समक्ष जाओस् र वास्तविक किसानहरूलाई राहत पाओस् भन्ने मेरो जिज्ञासा छ जानकारीका लागि एक कृषि प्राविधिक गुलाबचन्द मेहता हस्त धन्यवाद